तपाईँ नेपालमा अनलाइन स्टोर खोल्न चाहनुहुन्छ, अनलाइन बिजनेस गर्न चाहनुहुन्छ, कसरी गर्ने थाहा छैन, काठमाडौँभित्र बाहिर जहाँ भयो भने मिल्छ। तपाईँ यो भिडियो पुरा हेर्नुहोस् है। अनलाइन स्टोर कसरी खोल्ने, कसरी डेलिभर गर्ने, कसरी कस्टमर पाउने, त्यो कुराहरू सबै सिकाउन गइरहेको छु। सो हामीले सबैभन्दा पहिला चाहिँ आफ्नो नयाँ युनिक नाम राख्नुपर्छ है। युनिक नाम राख्नुपर्छ। त्यसपछि क्यानभामा गएर लोगो बनाउनुहोस्, फ्रीमा बनाउनु मिल्छ धेरै जस्तो। त्यसपछि गएर टिकटक एकाउन्ट, इन्स्टा एकाउन्ट र फेसबुक एकाउन्ट खोल्नुहोस्। त्यसपछि आफ्नो फोटोको फोटो खिचेर क्रिएटर किटमा भन्ने वेबसाइटमा आउनु। यो एआई हो। यो एआईले चाहिँ हजुरको फोटोहरूलाई चाहिँ पुरा ब्याकग्राउन्ड चेन्ज गरेर स्टुडियोमा खिचेको जस्तो देखाइन्छ होइन। जस कारण तपाईँको कस्टमरहरूले चाहिँ किन्ने चान्स हाई हुन्छ। अब फोटो र भिडियो रेडी भइसकेपछि तपाईँहरूले त्यो सोसियल मिडियामा हालिदिनुहोस्। सोसियल मिडियामा हालेपछि चाहिँ राम्रो टाइटल डिस्क्रिप्सन पनि दिनुहोस्। त्यो प्रोडक्टको प्राइस पनि मेन्सन गरिदिनुहोस् भिडियोमा स्टार्टिङ गर्दाखेरि चाहिँ। त्यसपछि चाहिँ तपाईँहरूले फेसमा गएर एड चलाइदिनुहोस् होइन। 200 अथवा 100हरू तिरेर एड चलाइदिनुहोस्। अनि तपाईँको अब प्रोडक्ट कस्तो मान्छेले किन्ने हो, बुढाले किन्ने हो कि ठुलो मान्छेहरूले किन्ने हो, त्यही अनुसारको एज ग्रुप राखेर एड चलाइदिनुहोस्। तपाईँको कस्टमर आउनु थालेपछि चाहिँ होइन, नेपालमा धेरै अप्सन छ डेलिभरी गर्ने, डेलिभरी सर्भिसवाला। त्यो मध्ये एउटा चुज गर्नुहोस् जुन चाहिँ सस्तो राम्रोसँग गर्छ। अनि त्यसबाट आफ्नो सामान डेलिभरी गर्नुहोस्। कस्टमरको एड्रेसमा आफ्नो सामान डेलिभरी गर्न मिल्छ कि। त्यसको बारेमा तपाईँहरूलाई भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोस्। एउटा कमेन्ट आयो भने म भिडियो बनाउँछु त्यसको बारेमा। सो आजको लागि यति नै र गुड लक। तपाईँहरूको बिजनेस अब राम्रोसँग चलोस्। सब्सक्राइब चाहिँ गरिदिनु होला है।